दर्शकमान नमस्ते. आज म रोज गार्डन एसटिबी रोज गार्डन आइपुगेको छु. निकै दिन पछाडि काठमाडौँको यात्रा, त्यसै गरी हिजो इलाम लारुमाको यात्रा पछाडि आज आइपुगेको छु. रोजहरू एकदम फुलिरहेको रहेछ. ओहो, गुलाबहरू पनि मजाले फुलेको रहेछ. बेलुका आउनु भएको छैन भनेपछि? होइन, म अस्ति आएको छुइनँ. अस्ति यहाँ यो निर्माण हुँदै गर्दा आएको थिएँ, अनि फेरि आज नै यसो हेरौँ. धेरै अब त्यो तपाईँको निकै अब बढिसकेको छ. हजुर, कहाँबाट आउनुभएको? हाम्रो घरको सङ्घ सभा हो. हजुर, दसैँ धरमसाथ. धरमसाथ, ए कस्तो हो कि यसो खिच्यो, कस्तो लाग्यो हजुरलाई यो बनेको? न बिल्कुल, यो अब तपाईँको असम्भव भन्ने कुरा हुँदैन. हजुर, म पनि धेरै ठाउँमा यस्ता चिजहरू, पुरानो कुराहरू होइन, हजुर, लाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने मूल्य र मान्यता मेरो छ, हेर्दादेखि नै छ. तर सबैभन्दा यो चाहिँ तपाईँको मुख्य कुरो मान्छेमा एउटा चाहिँ तपाईँको एकरूपता चाहिँदो रहेछ. अब कसैले इच्छा गरिन्छ, कसैले विरोध गर्ने होइन. हजुर, त भिजन न त भिजन हुन्छ न त समर्थन हुन्छ. अर्काले भनेको पनि नमान्ने, आफूले नगर्ने कि, त्यस्तो खालको प्रविधिले गर्दाखेरि म पनि एउटा धार्मिक स्थलको छेउमा जन्मे मान्छे हो कि. शङ्करसभा जिल्लाको चाहिँ तपाईँको मङदेवी भन्ने हजुर ठाउँमा चाहिँ जन्मे मान्छे हो. त्यहाँको त्यो मन्दिरको चाहिँ इतिहासलाई होइन अब जीवित राख्नको लागि त्यहाँका अब भौतिक संरचनादेखि लिएर होइन अब अन्य विविध कुराहरूमा चाहिँ सुरुमा अभियानताकै रूपमा म त्यहाँ संस्थामा रहेँ. म संस्थाको अध्यक्ष पनि त्यो मान्छेको. अहिले चाहिँ अब साथीहरू हुनुहुन्छ र अहिले अब पहिलाको भन्दा निकै अगाडि अब जस्तो अब केही कुराहरू चाहिँ संरचनाहरू चाहिँ निर्माण गरेको छ र सरकारी निकायमा पनि विशेष पहलहरू भइराखेको छ. उताको काम गराई, तपाईँको क्षेत्रको काम गराई र यहाँको काम गराई बिल्कुल धेरै फरक छ नि. यो त सुगम हो नि त तपाईँ. हजुर, त्यो एउटा चाहिँ तपाईँको मान्छेको जो अब त्यो तपाईँको यातायातको पनि अब सुविधा भएको होइन, विकासको हिसाबले र अब जनचेतनाको हिसाबले पनि फरक छ. फरक छ, चेतनाको हिसाबले फरक छ. अब यहाँको मान्छे छिटै अब कुरा बुझ्नुहुन्छ, त्यो कमिटमेन्ट भइहाल्छ. उहाँको मान्छेहरूलाई टाइम लाग्छ होइन, त्यो पनि अब र यो यी कामहरू बन्दै गर्दा, पार्कहरू बन्दै गर्दा, कामहरू यी हुँदै गर्दाखेरि यता पनि आलोचना विरोधहरू पनि भइ नै राखेको थियो. होइन, यो सामाजिक काममा तपाईँको समर्थन विरोध दुइटै हुन्छ. दुइटै हुन्छ, दुइटै हुन्छ. त्यसलाई स्वाभाविक रूपमा लिनु पर्छ. स्वाभाविक रूपमा मैले चेतनाको कुरा गर्दाखेरि अब तपाईँले धरान त अलिक चेतनशील मानिसहरू बस्ने ठाउँ भनौँ, तर फेरि यही कामको फेरि विरोध पनि भइराखेको पनि थियो. होइन, थियो थियो, हिजोसम्म थियो. तपाईँको अब जति पनि अब यहाँ चाहिँ तपाईँको स्थानीय सरकार प्रमुख उहाँले अब अर्कसम्पाङजीले एउटा चाहिँ अब स्वतन्त्रताको रूपमा आउनुभयो. अब मान्छेलाई विकास चाहिएको हो, यदिको अब दलीय व्यवस्था, अब यो राज्य नै दलीय व्यवस्था नै हो. अब दलीय व्यवस्थाका नेताहरू कार्यकर्ताभन्दा अलिक फरक दृष्टिकोणमा आउनु भएको छ उहाँ होइन. अब हेरौँ उहाँले अब कतिसम्म गर्नुहुन्छ, उहाँको अब भिजन कहाँसम्म अब त्यो होइन सफल हुन्छ होइन. अब फर्सक सफल होस् भन्ने हाम्रो पनि कामना हो. तपाईँ भनेपछि अधिकांश अहिले धरा नै हो बसाइ नै? म धरा नै हुन्छ. मेरो म चाहिँ म पनि जनप्रतिनिधि नै हो कि. हजुर, त्यो भएर अब मैले आफ्नो परिचय भन्दा पनि म जनप्रतिनिधि नै. जनप्रतिनिधि कुन उसमा हुनुहुन्छ अहिले? कहाँ? म जिल्ला सदस्य हो, सङ्घ सभा जिल्लाको जिल्ला समन्वय सदस्य. जिल्ला समन्वय समिति सदस्य. ए, सङ्घ सभाको. ओहो, हजुरको मनोज याखा हो. मनोज याखा, जन्मस्थल चाहिँ नगरपालिका साबिङ आँखीबिङ्गे घम्बङ हो. हजुर, त्यो त्यो चाहिँ तपाईँको आजभन्दा 250 वर्ष अगाडि यो चिन्ताङ देवी र तपाईँको धर्म होमङ देवी भन्ने चाहिँ दिदी बहिनीहरू भन्ने. ए, ओहो, त्यो मन्दिरकै छेउमा जन्मेन. हजुर, ए, यो मन्दिरलाई चाहिँ तपाईँको अलिकति व्यवस्थित गर्नको लागि मैले 55-56 सालमा एउटा अभियान चलाएँ र म त्यो
संस्थापक अध्यक्ष पनि हो र अहिले पनि म जिटिए सल्लाह सुझावहरू दिएको छु र अब तपाई उताको जनप्रतिनिधिको हिसाबले हुन त अब एउटा जनप्रतिनिधिले अर्को जनप्रतिनिधिको अब त्यति टिप्पणी गर्न नमिल्ला तथापि अब अर्को साम्पाङज्यूको कार्यकाल दुई वर्ष त भयो अब होइन अब दुई वर्षमा तपाईँले उताबाट हेर्दा हुन त यहाँ आइराख्नु पनि हुँदो रहेछ हजुर कस्तो देख्नुभयो दुई वर्ष कार्यकाल मेरो चिन्जान पनि छ उहाँले नचिन्न सक्नुहुन्छ तर कुनै पनि सार्वजनिक कार्यक्रममा हामी एक ठाउँमा बसेर पनि कुराकानी गरेका ए हजुर उहाँ म त एउटा दलीय अब प्रणालीबाट आउनुभयो प्रक्रियाबाट उहाँ त स्वतन्त्र मान्छे हाम्रो भाइ हो उहाँ होइन विज्ञ हुनुहुन्छ योग्य हुनुहुन्छ बिल्कुल एउटा एउटा भिजन भएको मान्छे हुनुहुन्छ होइन अब त त्यो अवसर चाहिँ अब पाउनुहुन्छ पाउनुहुन्न अब त्यसमा नि रहनुपर्छ जब कि एउटा चाहिँ तपाईँ धरन महानगरपालिकाको एउटा मेयर हुनुभयो नि एउटा कार्यकारी प्रमुख उहाँ निर्वाचित हुनुहुन्छ जनताले अनुमोदन गर्नुभएको छ अब त्यो चाहिँ अब यो जनप्रतिनिधि भनेको चाहिँ के भने त्यो पद भनेको चाहिँ तपाईँको आवाधिक होइन अब विधानले अब नदिएपछि फेरि पुनः अब फर्किन्छु भन्नु पाइन्न अब दुई कार्यकाल हुन्छ अहिलेको संविधान होइन अब उहाँले अब धरानलाई एउटा खानेपानी मुख्य समस्या अब विधि कोइरालाको समस्या लगायतका अब सुकुम्बासी समस्या होइन यो ऐतिहासिक संरचनाहरूको समस्या जस्तै विजयपुर दरबारका कुराहरू छन् त्यहाँको पुरातात्विक विभागको कुराहरू छ लगायतका कुराहरू छ उहाँले गर्दै जाँदै हुनुहुन्छ अब सपोर्ट पाइराख्नु भएको छ होइन धेरै अब तपाईँको त अब पार्टीका मान्छेहरूले उहाँले सपोर्ट गर्नुभएको छ धेरै विभिन्न खाले मान्छेहरू समुदायबाट विदेश र राम्रो गरेकोलाई राम्रै राम्रोलाई राम्रै भन्नुपर्छ अब त्यसमा चाहिँ अलिअलि अब समस्याहरू छन् त्यो राजनीतिक समस्याहरू हुन्छ त्यो चाहिँ चिरेर जानुपर्छ हजुर अघि तपाईँले भने जस्तै अब दलीय संरचनाबाट अरू चाहिँ निर्वाचित छन् होइन त्यसले गर्दाखेरि आफ्नो दलको दृष्टिकोण अथवा एजेन्डाहरू हुन्छ होइन त्यो हिसाबले म स्वतन्त्र रूपबाट आएको हुनाले त्यसमा फरक फरक बुझाइ त पक्कै नै हुन्छ बिल्कुल होइन त्यसले गर्दाखेरि केही कुराहरूमा कहिले अवरोध पनि हुन्छ कहिले त्यसैमा समर्थन त्यो चाहिँ मुद्दाको हिसाबले एजेन्डाको हिसाबले हुनसक्छ तर हुन त अब तपाईँ आफै पनि अब कुनै दलबाट निर्वाचित हुनुहुन्छ पक्कै पनि अब यो कति सामाजिक सञ्जालहरू अथवा हेर्दाखेरि अथवा कतिपय पब्लिकको कुरा चाहिँ के छ भने राजनीतिक दलहरूले काम गर्न दिएन भन्ने बुझाइ छ नि होइन अर्को साम्पाङलाई कामै गर्न दिएन भन्ने बुझाइ पनि छ फेरि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ कि के भन्नुहुन्छ तपाईँ होइन दलहरूले अलिकति अब यो तपाईँको मेरो ख्यालमा जुन विधि छ नि तपाईँको अब यो चाहिँ तपाईँको दलीय व्यवस्था राज्य दलीय दलीय व्यवस्था अब संविधानमै त्यो व्यवस्था भएकोले अब त सबै स्वभावैले तपाईँ कुनै पार्टीका दलका नेताले अपोजिसन पार्टीका मान्छेलाई तपाईँको प्रतिनिधि जनप्रतिनिधिलाई प्रमुखलाई अथवा प्रमुखलाई होइन दबाब सिर्जना गर्ने त्यो त स्वाभाविक हो पोलिटिक्समा यो स्वाभाविकै हो होइन त संस्कारै हो धर्मै हो त यो चाहिँ धरानमा मात्रै होइन अन्यत्र पनि हुन्छ तर धरान चाहिँ बढी चर्चामा छ चर्चामा छ त्यो किन भन्दाखेरि यहाँ एकजना स्वतन्त्र व्यक्तिले जितेको हुनाले अब उहाँहरू अब त्यो वडा अध्यक्षहरू अब अधिकांश एमालेका हुनुहुन्छ हजुर हो अब त्यसपछि काङ्ग्रेसका हुनुहुन्छ होइन त्यसो गर्दा उहाँहरूले चाहिँ अब एउटा पार्टीको अब एउटा पार्टीको भनौँ न दलको एउटा त्यो एउटा हुन्छ चेन अफ कमान्ड च्यानल छ त्यो चेन अफ कमान्डमा चाहिँ अब त्यो चाहिँ तपाईँको उहाँहरू त्यो अनुसार हिँड्नु पर्यो पार्टीको निर्देशनमा हो तपाईँ उहाँले गलत गर्दै हुनुहुन्छ भने त्यसले प्रतिपक्षको हिसाबले उहाँलाई वाच गर्नु अथवा विरोध गर्नु त त्यो अब तपाईँ लोकतन्त्रको मर्म लोकतन्त्रको धर्म नै हो होइन गलत गर्दै हुनुहुन्छ भने उहाँले जनताको अगाडि गलत गर्दै हुनुहुन्छ आम मिडियाको अगाडि होइन जनसङ्घका अगाडि चाहिँ भन्नैपर्छ तर अब सही गर्दै हुनुहुन्छ भने त्यो विरोध गरेर हुँदैन सही काममा सपोर्ट गर्नुपर्छ उहाँ पनि निर्वाचित कार्यकारी प्रमुख हो वडाध्यक्षज्यूहरू पनि निर्वाचित हो कार्यपालिका सदस्यहरू पनि निर्वाचित हो त सबैको आफ्नो आफ्नो क्षेत्र अधिकार हुन्छ त्यसमा चाहिँ जनताका चाहिँ तपाईँको र देशको लागि तपाईँको राम्रो कामलाई सपोर्ट गरेर जानुपर्छ सबै मिलेर जानुपर्छ भन्ने एकदमै खुसी लाग्यो दाजु तपाईँसँग धन्यवाद यहाँले अब समयमा हामी त यसो अब घुम्न आउनु घुम्न आएको हजुर यसो होइन हजुरको शुभ नाम ल आज पनि एकदमै धेरै पर्यटकहरू यसरी घुम्न आउनुभएको रहेछ पर्यटकहरूको एकदमै भिड छ आज पनि
साच्चै नै धरानको प्रमुख पर्यटक गन्तव्य बन्न पुगेको छ श्रम संस्कृति पार्क क्षेत्र र म चाहिँ यतापट्टि यहाँ हाम्रो राम दाजुले झाँक्री दह निर्माण गरिराख्नु भएको छ म यतातिर आएको छु यहाँ हाम्रो मामा राम मामालाई पनि म भेटिहालौ मामा नमस्कार सेवा सेवारो दिनहरू कसरी बितिरहेछ हिजो आज हजुरको दिनहरू अलिक ठिकै नै बितेछ भन्नु हजुर बिजी चाहिँ भयो के अरे म नि यो झन्डै हप्ता दिन हो यतातिर नआएको ए आज ओहो धेरै मिस गरेँ क्या यता के भइरहेछ कामहरू कसो हुँदैछ भनेर हजुर अहिले यो हिजो त्यहाँ यहाँ आउनु हामी भ्याइएन हजुर अब हिजो त उता भइहाल्यो हजुरहरू पनि जानुभएको थियो उता है लारुम्बा लारुम्बा गरम रहेछ त्यो ठाउँ नि यति बेला चाहिँ यो अब चैतको दिन भएर होला है हजुर निकै गरम रहेछ त्यतातिर बिजी भयो अनि यता अहिले अब जीवन त चलिरहेछ हजुर पक्कै पनि जीवन हजुरहरू पनि जानुभएको थियो त्यो त अब त्यही हो बहिनी कि हाम्रो चाहिँ यहाँ छ हजुर आज अलि आउनु भ्याइएन कि गर्दाखेरि अलिक ढिलो आएको छ यो पानी चाहिँ लगाइराख्नु पऱ्यो भने यता झाँक्री दह निर्माण हुँदैछ झाँक्री दह हजुर हाम्रो रामप्रसाद भान्जाज्यू र मिस्त्रीहरू लागिराख्नु भएको छ हजुर धन्यवाद हुन्छ हस् हस् धन्यवाद मामा ल यो मामाहरूले यति राम्रोसँगले यसलाई स्याहार सुसार गर्नुभएको छ यो क्षेत्रलाई पानी सिन्चित गर्नुहुन्छ लगाउनुहुन्छ र यो एकदमै राम्रो सुन्दर पार्कको रूपमा चाहिँ विकास भएको छ र यतापट्टि यहाँ ड्रिलिङको काम भइरहेको छ रामदाईहरू रामदाई आफै पनि लाग्नुभएको छ ओहो र यो म झाँक्री दहको म माथि शिरतर्फ छु यहाँनिर यसरी ढलाइ गरेर यस्तो बनाइएको छ ओहो कस्तो दामी बनेको छ यो ढुङ्गा यो ठाउँमा कुनै ठुलै पहरा जस्तो देखिने गरी दाइले निर्माण गर्नुभएको छ यहाँ तल पनि केही न केही संरचना बनाउनुको लागि उहाँले निकै राम्रो डिजाइन गर्नुभएको छ राम्रो डिजाइनर हुनुहुन्छ हाम्रो राम दाजु यो माथि पनि एकदमै यो केही न केही उहाँले पक्कै पनि गर्दै हुनुहुन्छ निकै राम्रो डिजाइन कन्सेप्टमा आफ्नो कन्सेप्टमा उहाँले काम गरिराख्नु भएको छ के गर्दै हुन्छ यो चाहिँ यो ढुङ्गा फुटाएर हजुर यो चाहिँ डिजेबिलिटीहरूको लागि चाहिँ यो रोज गार्डनमा जाने वे बनाउँदैछौँ कि ए त्यो चाहिँ मेन इन्ट्रेन्सबाट छ नि हजुर श्रम संस्कृतिको मुख्य द्वारबाट अरू ठाउँबाट त अब डिजिबिलिटीहरूको लागि छैन हजुर अनि त्यहाँबाट घुमेर आएर भनेपछि उहाँहरू यताबाट जानुहुन्छ माथि आरा धरान छिरेर त्यही यताबाट अर्को बाटो निक्लिन्छ यहाँ गेटबाटै यहाँ छिर्छ अनि परबाट एसडिएस रक गार्डनबाट छिरेकोहरू पनि यो फेरि फ्यान्सी ब्रिजबाट हजुर विल चेयर चाहिँ क्रसिङ गरेर यहीँबाट फेरि यहाँ ल्याउने ओहो त्यस्तो योजना ए ल एकदमै अनि यो ढुङ्गा फोर्नै पर्ने भयो अनि यो यो बाटोमा परेको ए ल यो ढुङ्गा फोड्दै हुनुहुन्छ अहिले